अहिलेको संविधानले थोकेको अहिलेको ऐन कानुन बनाएर सबै कुरा आफैले बनाएर काम गर्नलाई त धेरै समस्या आयो। यो समस्यालाई अब मेरो काम मेरो कर्तव्य कानुनले मलाई के काम दिएको छ मैले के गर्ने भन्ने कुरा पनि सुरुमा त अनुभव थिएन। जम्मी बजार एउटा स्वास्थ्यको भवनमा गाउँपालिका राखियो अनि त्यहाँ प्रशासन शाखा त्यस पछाडि उसको अध्यक्षको ऊ कार्यकक्ष त्यस पछाडि हाकिमको कार्यकक्ष त्यस पछाडि स्वास्थ्य इकाइ केन्द्र अर्को के भनेर सबै कुरा लेखिएको अनि मैले ब्याग बोकेर आएँ क्या ब्याग बोकेर आने उपाध्यक्षको कार्यकक्ष कुन होला त खोज्या छु छैन त्यहाँ छैन मेरो कार्यकक्षै छैन हेर्नुहोस् है के हो त यो तरिका उपाध्यक्षले कार्यकक्ष कोठा चाहिन्न। व्यवस्थापिका सदस्य भयौँ वर्षमा दुईचोटि गाउँपालिका आउने त्यही पनि फुर्सद पाए आउने फुर्सद पाए नआउने त्यसपछि कहाँ बजेट कहाँबाट पास हुन्छन् कहाँबाट कहाँ आउँछन् त्यो थाहै भएन हामीलाई थाहा भएन अब केही कुराहरू अब वडा अध्यक्षले यस्तो यस्तो भनिदिएपछि थाहा पाउने त्यही त्यसै लैलाइमा हिँड्ने वडा अध्यक्षले जे भने त्यही हिँड्ने हाम्रो बानी भयो। अनि जो बैठक छ प्रस्तावहरू छन् मैले बिचमा पनि कुरा उठाएँ प्रस्तावहरू हामीलाई अगाडि नै जानकारी हुनुपर्छ बैठक सुरु हुन हामीलाई जानकारी गराइन्छ नि त्योमा जानकारी हुनु पर्यो त्यति भएन प्रस्तावहरू आइसकेपछि निर्णय नै उतिखेर नै निर्णय तयार गरेर निर्णय लेखेर हामीलाई सुनाएर मात्र क्लोजिङ गर्नुपर्छ माइनेट क्लोजिङ गर्नुपर्ने त हो नि त गर्नुपर्छ भन्दाखेरि होइन यो त निर्देश बितिका कुरा हुन् होइन यो त टाइप गर्नुपर्ने अब कम्प्युटरले यो प्रविधिको प्रयोग गर्नुपर्ने भन्ने यो हाबी पनि भयो। अब हाम्रो खासै वडा पनि थाहा हुन्छ गाउँपालिका थाहा हुँदैन वडातिरको पनि सबै कहाँ कहाँमा बजेट जान्छ केमा जान्छ त्यो बजेट लिइसकेपछि कहाँ कहाँ खर्च हुन्छ हाम्रो सबै कुरो थाहा हुँदैन र अध्यक्षलाई सोध्ने हो भने तिमीले मिटिङ जाँदैन तिमीहरूले के सोध्नु पऱ्यो र नसो के अरे ठाउँमा नपुगे मान्छेले नसोधे पनि हुन्छ भन्नु हिँडी जानुहुन्छ। पढेको भन्दा पढेको मान्छेले काम राम्रो गर्छ अनुभव भएको मान्छेले गरे जस्तो काम पढाइ लेखाइ गरेको मान्छेको पनि म देख्दैन किनभने म पनि सामान्य पढेको महिला हो एउटा जति मैले काम गर्दै अनुभव गर्दै अगाडि बढिरहेको छौँ त्यति मानौ 81 पढेर आएर म बसेको ठाउँमा मैले गरेको कामलाई पढेको मान्छेले पनि गर्न सक्दैन त्यसैले हामी पढेको छैनौँ भनेर पछाडि नपढौँ। धेरै शुभसत्ता रहनुहुन्छ सर त्यो पावर पोइन्टमा सर त्यो पढ्ने र जाने गर्नुहुन्छ तर नपढेको दिदी बहिनीहरूले त्यो बुझ्न गाह्रो हुन्छ पढेकोले हेर्छ सार्छ पनि पढ्छ पनि बुझ्छ अनि नपढेकोले त्यो सर के हो क्या त्यो गइरहन्छ हेरिरहने मात्रै निद्रा लाग्ने काम हुन्छ भन्ने छ नि। अब पढेकोलाई पनि काम लाग्ने नपढेकोलाई पनि काम लाग्ने त्यस्तो खाले तालिम गर्नु होला